प्रकाश भुजेलले तुरन्त उत्रेर ती बिमारीलाई नजिकको मेडिकलमा लगेर केही एक एक दुई मिनट त्यहाँ रोकथाम गरेर ब्लड रोकथाम गरेर नेपाल मेडिकल कलेजमा ल्याएको भए ती बुढाबुढी त बत्थे होला नि। नेपाली जनतालाई मुर्गा बनाएर ढोगी काम गरेर लुटेर खाने मान्छे कहिले धर्मात्मी हुन्छ? लुटेर भन्न मिल्छ? लुटेर नभए के गरेर खाएको हो त? लुटेको नभए के भएको त? एक्सिडेन्ट बनाएर भाग्नुको कारण के थियो? मान्छे किन भाग्छ? लाइसेन्स हुँदैन, लाइसेन्स थिएन हो उहाँसँग। सुन्नु सुन्नु एक सेकेन्ड, कागजपत्र थिएन हो, त्यो त राज्यले गर्दैछ, छैन भन्ने कुरा आएको छ, हल्ला त आएको छ। मैले झाँक्रीलाई त्यही दिन भनिदिएको थिएँ तँलाई म ताण्डव देखाइदिन्छु, अब त वन मान्छेको हड्डी बोकेर त तान्त्रिक गरेर नेपाली चेलीबेटी र नेपाली दाजुभाइलाई ढुक्ने ढोगी, त जस्ता ढोगी त हाम्रो गाउँमा कति झाँक्री छन्। गाडी त त्यही थिए त भाइ, यसरी उठाएर लगिन्छ यार? प्रकाश भुजेल त हानिदिने, मारिदिने, देश सिध्याइदिने। एक्सिडेन्ट हुँदा के भन्नु थाहा छ? किन भागेको अरे? भाला खुकुरी लट्ठी बोकेर आएका थिए बा, मलाई नि मार्छन् भनेर म भागेको भन्छ। एक एक सेकेन्डमा कुरा चेन्ज गर्छ यसले। तर जो व्यक्ति मरो उनको परिवारमा के भयो होला? एकदम डेन्जर, आँसु आउँछ यार। अरे भागेर आयो, कसलाई फोन गर्यो, लौ न नि मेरो यस्तो एक्सिडेन्ट भयो म के गर्नु भन्दा त्यो मान्छेले आइडिया दियो होला, जा पुलिस काममा भनेर भागेको भए झन् खतरा हुन्थ्यो। अर्कालाई मार्न सजिलो अनि एक्सिडेन्ट गरेपछि भाग्न सजिलो। तपाईँले पनि त्यही के भनेको छ भने मुलुकीयनमा अपराध गर्ने भन्दा अपराध लुकाउने ठुलो अपराधी मानिन्छ। यो केसमा कर्तव्य ज्यान, कर्तव्य ज्यान लाग्छ? सुन्नु म भन्छु कसरी लाग्छ। सुन्नु, म त ड्राइभर भएँ, तपाईँ साहु भयो, मलाई पनि हाल्छ र तपाईँलाई पनि हाल्छ, सबैलाई पनि हाल्छ। अनि साहुको गाडी नि, साहुको त अनि कसरी चाबी दियो त साहुले? अब त्यो गाडीभित्र प्रकाश भुजेल मात्रै छैन, गाडी कसले चलाएको छ भन्ने कुरा पनि आउँछ त्यहाँ सत्य। कसले चलाएको थियो? त्यो ड्राइभरले गाडीभित्र बोलेको छ, खोइ के गरिदिउँ के गरिदिउँ, यसरी भएन म ब्रेक दबाउँछु कि के पनि भनिरहेछ ड्राइभरले। हजुर, बुझ्नुभयो नि? त्यो भिडियो पनि लिकेज भइसक्यो भाइ, भइसकेको छ। प्रकाश झाँक्रीको टाउको तल खुट्टा माथि पार्नुपर्छ, श्रीमतीलाई डिभोर्स दिएको छैन, अर्की छोरी ल्याएर कुवा कुवा रुँदै थियो, हेर्नु कसरी रुँदै थियो प्रकाश झाँक्री। हामीलाई गल्ती गरेर मलाई कुटिसकेपछि म विदेश जान्छु भनौँ सरकारलाई, यहीँ बसिरहेछ अहिले पनि। के प्रकाश भुजेललाई दैवी शक्ति आएको हो त? आएको हो भने मलाई कमाएर देखाओस् न, यसले टुली खेलमा गएर बैराला कान सुनाएर देखाओस् न, अन्धोलाई आँखा देखाएर होस् न, मेरो घरबेटीलाई मार्ने धम्की दिएर मेरा काखे नानीलाई दुधी चिरा चेपेर म कहाँ फ्लाइट सने होला प्रकाश झाँक्री? मेरो घर रातभरि घेरो प्रकाश झाँक्रीले, मलाई मार्नको लागि गुन्डा पठायो, रातभरि मलाई सुत्न दिएन, भोलिपल्ट मलाई कुटेर मलाई नि थुनाउने यही प्रकाश झाँक्री हो। गाडी त्यस्तो ठाउँमा गाडी कुदिराखेका छन् त, जसले हात दियो भने पनि रोकिदियो। होइन, त्यो गाडी उठाउन क्रेन पनि लिएर लिन गाडे भने ए छोड्न, त्यो त अरूले गर्ने हो, त्यो उसैले गर्ने हो र। एक्सिडेन्ट भएर तपाईँले मलाई मारो भने म भटभटाउँदैछु भने तपाईँ भाग्ने कि मलाई उठाएर हस्पिटल लाने? तपाईँले ती पीडितहरूलाई कसले दबाई गर्छ? ती पीडितका सन्तानलाई कसले बचाउँछ? हेर्नुहोस्, कानुनले, राज्यले हेर्ने घटना भइसक्यो, यही त भनिँदैछ त, यही भनिँदैछ। तर तपाईँ किन कराउनु त? अब दुबिटेलाई संवेदना दिनु न त, मलाई यहाँ किन राख्नु भएको त तपाईँले क्यामेराका अगाडि? मैले तपाईँलाई के भने भने जहिले पनि पीडितलाई हामीले हेर्ने हो, गाडी चलाउँदा कहिले पनि लाइभ गर्नु हुँदैन, यो कुरा विचार गर्नु होला। म आज यहाँ पुगेँ, म अहिले यहाँ पुग्दैछु खालि त्यो टिकटकबाट पैसा झार्नलाई, प्रकाश भुजेल जतिखेर पनि लाइफमा बस्ने, अनि एउटा हातमा गाडी हेर्नु, उसले लाइफ बसेको बेला हेर्नु, एउटा हातको स्ट्रेनिङ हुन्छ त्यहाँ हेर्नु, अर्को हातमा लाइभ भइराखेको हुन्छ भने यो तरिकाले मैले बार बार मैले यो कुरा उठाएको थिएँ, प्रकाश झाँक्री हिँडेको गाडीमा लाइभ बस्न नदिनु भनेर यो कुरा पनि मैले उठाएको, किनभने उतातिर ध्यान हुन्छ गाडी कुदाइराखेन ल ठोकाइदिन्छन् भनेर। ए बाबा, ट्राफिक पुलिस घर घरमा पुग्दैन क्या? हामीले पनि अलिकति कन्ट्रोल हुनुपर्छ, त्यसमा आत्मा हुँदैन, भगवान बुद्धले भनिदिनु भएको छ धरतीमा एक दिन आत्मा नभएको चिज आउँछ र मानवको अन्त्य गर्छ भनेको छ, यसरी अन्त्य गर्दैछ नि त हामीलाई। त्यो हेर्नु न, त्यो जनताले चन्दा उठाएर दिएको गाडी बार बार देखाउँथ्यो, यो मेरो गाडी, म यहाँ जाँदैछु, ए मेरो गाडी बिक्रीमा छ, फलानो छ भनेर खालि देखाउनु पनि हुँदैन थियो क्या? भगवान्ले त्यसरी हेर्छन् पनि क्या? लौ न मान्छे मारो, लौ न भनिरा, ए भाइ त पनि मर्न बरु त्यतिखेर, अनि पो त गुरु होस् त, मान्छेलाई डेङ्ग हान्दै गएर भागदिने। अब यस्ता घटना जोगिनको लागि गाडी चलाउने, कार चलाउने, बाइक चलाउनेहरूलाई तपाईँ पनि बाइक चलाउनुहुन्छ के भन्नुहुन्छ? सुन्नु न, मैले म त मिडियामा रिस रागले बोलेको होइन, मैले मिडियामा पनि के भनेको छ भने आत्मा हुँदैन, हामी
आधी घन्टा ढिलो पुगौ न बरु गन्तव्यमा। सम्पूर्ण मेरा आदरणीय दर्शक, मेरा दाजुभाइ दिदीबहिनी र सम्पूर्ण मिडिया दाजुभाइ, विशेष गरी हाम्रो मिडिया ताजा खबरज्यूलाई र खबर बुलेटिनज्यूलाई एकदम हृदयबाट नमन छ। हामीले त हिजो तत्कालै थाहा पाइसकेका थियौँ, एक्सिडेन्ट हुने बित्तिकै साँखुबाट फोन आएको थियो अनि थाहा पाएका थियौँ। तर त्यो थाहा पाउने बित्तिकै यत्रो केस हो भन्ने हामीलाई थाहा थिएन। एक्सिडेन्ट भयो, प्रकाश भुजेलको मान्छेले लौरनी गाडीले मान्छे हानो तर ड्राइभर चाहिँ फरार छ भन्ने फोन आएको थियो, हामीलाई सम्पूर्ण कुरा थाहा थिएन। अब मैले चाहिँ यो यसो विचार गर्दा प्रकाश भुजेलले मेहनत गरेर, प्रकाश भुजेलले पसिना बगाएर, प्रकाश भुजेलले यो देशको लागि गरेको भए उसको गाडी पनि बत्थ्यो, ऊ पनि बत्थ्यो। नेपाली जनतालाई, अन्धोलाई आँखा देखाइदिन्छु, गहिरोलाई कान सुनाइदिन्छु, अमेरिका जाने भिजा दिलाइदिन्छु, मोहनी लगाइदिन्छु, म फलानो धर्मगुरु हो भनेर केही मिडियाकर्मी साथीभाइसँग लागेर पैसा कमाउने अभियान गर्ने प्रकाश भुजेल चाहिँ आज एकाएक मुद्दावाती मुद्दा आउँदा आउँदै, उसका अराजकता आउँदा आउँदै, उसको आज यसरी एक्सिडेन्ट हुनु पनि यो दैवी शक्तिले चाहिँ यसलाई उसलाई कारवाही गरेको हो, हामीले यसरी मान्नुपर्छ। तर कतिपयले चाहिँ के भने, आफै पनि धर्मात्मी हुनुहुन्छ उहाँ, होइन, यदि उहाँलाई झाँक्री भनेर चिनिएको छ नि त, प्रकाश झाँक्री भनेर, होइन, प्रकाश झाँक्रीको नाम त्यो छ उहाँको, होइन, तर पनि झाँक्री यस्तो व्यवहार देखाउनु भएन रे। कमसेकम जुन घटना भयो, भन्दैछु हजुरलाई, जुन चालकको त्यसरी एक्सिडेन्ट भयो, होइन, ती चालकलाई त उहाँले उपचार गर्नु, म भन्दैछु, उहाँलाई लिएर जानु पर्थ्यो, म भन्दैछु, धर्म त यहाँ देखेन नि सर, उसका अराजकता म भन्दैछु हजुर। अब तपाईँको उसले गाडी किनो, टिकटकबाट उठायो, देश विदेशमा भएका दाजुभाइ दिदीबहिनीले, हाम्रा बुढी ओछ्यानमा हुँदैन थिए, बिहानै प्रकाश झाँक्रीकामा श्रीमानलाई रक्सी छोडाउन आएको, श्रीमानलाई विदेश चढा पठाउन आएको भनेर 5-5 हजार लगेर चढाउने हाम्रै श्रीमतीहरू हुन्। अब तपाईँ हामीले के बुझ्नु पर्यो भने, उडेको जात पनि खस्छ, पानीमा चलेको प्लेन पानी जात पनि डुब्छ, चल्दै गरेको गाडी पनि ठोकिन्छ, एक्सिडेन्ट नर्मल हो, त्यो हुन्छ, कसैले गरौँ भनेर गरिँदैन, यो एकैचोटि हुने एक्सिडेन्ट जस्तो केस हो, यसमा ठुलो कुरा भएन। प्रकाश भुजेलको मात्रै भएको छैन, दुनियाँको भएको छ। अब प्रकाश भुजेलले जतिखेर गाडी लगेर ब्रेङ ठोक्काइदिएको छ, त्यतिखेर तुरुन्त उत्रेर त्यो बिमारीलाई हातमा, हामीले त यसरी पक्रेर लिएर गएका छौँ यो महाराजगञ्जमा एक्सिडेन्ट हुँदा, प्रकाश भुजेलले तुरुन्त उत्रेर ती बिमारीलाई नजिकको मेडिकलमा लगेर केही एक दुई मिनट त्यहाँ रोकथाम गरेर, ब्लड रोकथाम गरेर नेपाल मेडिकल कलेजमा ल्याएको भए ती बुढाबुढी त बत्थे होला नि त, एउटा कुरा। र दोस्रो कुरा, प्रकाश भुजेल एक्सिडेन्ट बनाएर भाग्नुको कारण के थियो? मान्छे किन भाग्छ? लाइसेन्स हुँदैन, लाइसेन्स थिएन, सुन्नु सुन्नु एक सेकेन्ड, कागजपत्र थिएन, त्यो त राज्यले गर्दैछ, छैन भन्ने कुरा आएको छ, हल्ला त आएको छ। पहिला पनि ऊ खलासी काम गर्दाखेरि मान्छे किचाएको थियो उसले ठुलो गाडीले, सुन्नु यता, त्यो यतै हुँदै कता, अब उसका केस धेरै आउनेवाला छन् नि, निक्लिन्छन्, यत्रो दिनसम्म पुलिस किनेर बस्ने मान्छे हो नि त प्रकाश भुजेल, त मिडियामा बोलेको छ त, हामीले आइजी साहबलाई दिएको छ त्यो भिडियो, हाम्रो किरणजीलाई दिएको छ हामीले त्यो भिडियो, पुलिस समेत किन्ने भइसक्यो नि त प्रकाश भुजेल, अब किनेर देखाओस् न, होइन, कानुनले उसलाई कब्जामा गरिसक्यो नि त। त्यही पनि हाम्रो बौद्धको डिएसपी रिमालजी भनेको एउटा भगवान हो नेपाली जनताको लागि, त्यसरी इन्चार्ज भएर आउनुभएको छ, न्यायलाई न्याय दिनुहुन्छ, अन्यायलाई अन्याय गराउनुहुन्छ उहाँले। त्यो हिसाबले गर्दा प्रकाश भुजेल भाग्दाखेरि त्यहाँका पब्लिकले के भनेका छन्? प्रकाश भुजेलको गाडी एक्सिडेन्ट हुने बित्तिकै प्रकाश भुजेललाई यी बिमारीलाई, एक्सिडेन्ट भएकालाई लिएर हस्पिटल जाउँ भन्दा, म गाडी लिएर आउँछु भन्दा भागेको छ अरे प्रकाश भुजेल। अब प्रकाश भुजेलले के भनेको छ? हेरियो प्रकाश भुजेलले के भनेको छ फेरि? हजुर, म चाहिँ गाडी लिन गएको भन्छ, गाडी त त्यही थियो त, गाडी त त्यही थियो त भाइ, यसरी उठाएर लगिन्छ यार प्रकाश भुजेल त, हान दिने, मार दिने, देश सिध्याइदिने, प्रधानमन्त्रीलाई च्यालेन्ज दिने व्यक्ति होइन त भने, ऊ त बाघ हो नि त, ऊ त भन्छ त म बाघ हो भनेर, हामीलाई मार्ने सुपारी दियो, आज पुण्य गौतम जस्ता चाहिँ मर्नु न बाँच्नु भनेर ओछ्यानमा राखिदिएको छ, मलाई लखेटी लखेटी कुटेको थियो, होइन, आज पनि ती लेडिजहरू मेन पावरका व्यक्तिलाई कुट्दैछन् भने, अराजक तत्त्व सिध्याउनको लागि त यो देशमा कानुन, राज्य, प्रधानमन्त्री त हुनुहुन्छ नि, गृह मन्त्रालय पनि छ भने, भगवान्ले कुतकुत्याएर हिजो उसलाई त्यहाँ पुर्याइदिनु भयो। उसले गल्ती गरौ गरेपछि पनि उसले क्षमा याचना गर्न सकेन भने, यो झाँक्री हो, गोरखनाथको नाम बेचेर नेपाली जनतालाई मुर्गा बनाएर
ढोगी काम गरेर लुटेर खाने मान्छे कहिले धर्मात्मी हुन्छ? लुटेर भन्न मिल्छ? लुटेर नभए के गरेर खाएको हो त? लुटेको नभए के भएको त? धामी झाँक्रीले 5,000-10,000 दे भनेर डिमान्ड गर्छन्, भक्तजन तपाईँहरूकै मिडियामा भक्तजन निक्ले त, मेरो कान नसुन्ने भाइ लगेको झन् अर्को पनि नसुन्ने बनाइदियो भने तपाईँहरूकै मिडियामा आएको थियो त भने यत्रो शक्ति भएको मान्छेले उसलाई थाहा हुनुपर्ने होइन? दुर्गेश थापाको बुवालाई त सुन्ने बनाइदिनु भयो नि, सुन्नु न, दुर्गेश थापाले अब पैसा खायो होला नि त त्यति भन्दे वापस। दुर्गेश थापा चाहिँ कुन गतिले हो त्यो हाउडे? दुर्गेश थापाको कुरा गर्नुहुन्छ मसँग? त्यो हाउडे हो दुर्गेश थापा भनेको, पागल हो त्यो, गायककार होइन त्यो। यहाँ सुन्नु यता मेरो कुरा, त्यसरी उफ्रेर म पनि गाना गाइदिन्छु, यहाँ सुन्नु यता फेरि। तपाईँ दुर्गेश थापालाई नछोड्नु, यो देशका कलाकार, यो देशका गायककार, यो देशका हिरो, यो देशका हिरोनी, यो देशका धर्मगुरु को कस्ता छन् भन्ने कुरा तपाईँले भन्दा मलाई पनि थाहा छ। मिडिया दाजुभाइहरू, हामीले राज्य सम्हाल्न जहिले प्रकाश भुजेललाई भित्री नजरबाट कस्तो नजरले हेर्नु? प्रकाश भुजेल मेरो घरमा आएको थियो, दुर्गे प्रसाईको प्रसाद बोकेर आएको थियो, मामासँग मिल्नुपर्छ भनेर मैले उसलाई घरबाट लखेटेँ। सम्पूर्ण प्रेस मिडिया आज उसलाई बचाउने चक्करमा छ, जो कि मेरो 15 मिलियन गएको छ उसको च्यानलमा, सुन्नु होला भने प्रयास मिडिया पनि मेरो घरमा आउँदा मैले के भनेको थिएँ भने, ए झाँक्री, त झाँक्री होइन त ढोगी होस् भनेर म उसको अगाडि ओम नमः शिवायमा गरेर मेरो बत्तीको अगाडि बत्ताखेरि झाँक्री भएको र मैले झाँक्रीलाई त्यही दिन भनिदिएको थिएँ तँलाई म ताण्डव देखाइदिन्छु, अब त वन मान्छेको हड्डी बोकेर त तान्त्रिक गरेर नेपाली चेलीबेटी र नेपाली दाजुभाइलाई टुक्ने ढोगी, त जस्ता ढोगी त हाम्रो गाउँमा कति झाँक्री छन्। बिमारी गरिदिन्छन्, टाउको दुखेको सिए सिकारी ठिक पार्छन्, 1 रुपियाँ नलिकन जान्छन्। तेरो डिमान्ड चाहिँ कसरी हुन्छ? 3,000 डिमान्ड के हो तेरो? एउटा थाल पाँचचोटि पूजा गर्छ प्रकाश भुजेललाई भेट्नको लागि ताती हुन्छ? हेर्नुहोस् त्यो त मिडिया दाजुभाइको काम हो। प्रकाश भुजेललाई आज यहाँ ताती किन भयो? सुन्नु न, प्रकाश भुजेललाई हाम्रो देशमा के छ भने, ऊ त्यहाँनिर कुकुरको पुच्छर बाङ्गो रहेछ भनेर सबैले हेर्न थाल्छन्। यो देशमा लुट्न सजिलो के छ भने धर्मको नाम छ। हिजो पशुपतिमा कोटी होम लगाएर 18 मुद्दा भएको मान्छेले कसरी लुटेर गयो? त्यो भण्डारीले लुटेर गयो कि गएन? तर हामीले जहिले त्यसको विरोध गर्यौँ, प्रधानमन्त्रीजीलाई भन्यौँ यस्ता ढोङ्गीहरूलाई लगेर थुनेर हाल्नुहोस् भनेर, गृह मन्त्रालयमा हामीले चिठी लेख्यौँ यस्ता ढोङ्गीहरूलाई पक्रेर हाल्नुहोस् भनेर, अनि तपाईँ अहिले प्रकाश भुजेलको कुरामा दुर्गेश थापाको कुरा गर्नुहुन्छ, त्यो नगर्नुहोस्, सुन्नु यता। हिजोको त्यो भिडभाड थियो, आन्दोलन थियो, टायर बाले होइन, प्रकाश भुजेलले के भन्नु सुन्नु न, होइन प्रकाश भुजेलले के भन्नु सुन्नु न, हाँसो पनि भयो, हाँस उठ्दो कुरा क्या। प्रकाश भुजेल त गुरु हो नि त तपाईँहरूको, गुरु सबैको, सबैको गुरु थियो नि त प्रकाश भुजेल। एक्सिडेन्ट हुँदा के भन्नु थाहा छ, किन भागेको? अरे भाला खुकुरी लट्ठी बोकेर आएका थिए बा, मलाई नि मार्छन् भनेर म भागेको भन्छ। एक एक सेकेन्डमा कुरा चेन्ज गर्छ यसले, हेर्नु त्यहाँ हिजो देख्नु भएन, एउटा मान्छे प्राण नै मरेको छ, त्यो मर्ने मरिराखेको छ, उसलाई चाहिँ ज्यानको खतरा, उसले लगेर मान्छे मारिदिएको छ, उसलाई चाहिँ बच्नु छ। अनि धर्मगुरु, धर्मगुरुले त काँधामा हालेर सके नसके गुडुडु लिएर कुदेर गएर त्यो मान्छेलाई हस्पिटलमा हाल्छन्। सुकेधारा चौकीमा गएर सोध्नु एक्सिडेन्ट केस हुँदा रवि चुलालले यस्तामा बोकेर गुडुडु हानेर चाहिँ तपाईँको पुगेको छ कि छैन गएर सोध्नुहोस् तपाईँहरूले भने, मान्छेलाई जहाँ जतिखेर जे पर्छ त्यतिखेर त्यही भोग्नुपर्छ भने। प्रकाश भुजेल भाग्नुको कारण के थियो भने, प्रकाश भुजेलसँग लाइसेन्स थिएन होला, प्रकाश भुजेललाई बच्नु थियो होला, प्रकाश भुजेललाई सेफ रहनु थियो होला। अरे भागेर आयो, कसलाई फोन गर्यो, लौ न नि मेरो यस्तो एक्सिडेन्ट भयो म के गर्नु भन्दा, त्यो मान्छेले आइडिया दियो होला जहाँ पुलिस काममा भनेर, भागेको भए झन् खतरा हुन्थ्यो। हिजो प्रकाश, अब सुन्नु यो केसमा कर्तव्य ज्यान, कर्तव्य ज्यान लाग्छ? सुन्नु म भन्छु कसरी लाग्छ, सुन्नु। मेरो गाडी तपाईँले चलाउनु भयो, तपाईँसँग लाइसेन्स छैन, तपाईँले एक्सिडेन्ट गराइदिनु भयो, तपाईँलाई कर्तव्य ज्यान लाग्छ कानुनले। सुन्नु नि फेरि, हामीले त बुझिसक्यौँ यो कुरा, र म त ड्राइभर भएँ, तपाईँ साहु भयो, मलाई पनि हाल्छ र तपाईँलाई पनि हाल्छ, साहुलाई पनि हाल्छ। अनि साहुको गाडी नि, साहुको त अनि कसरी चाबी दियो त साहुले? अब त्यो गाडीभित्र प्रकाश भुजेल मात्रै छैन, गाडी कसले चलाएको छ भन्ने कुरा पनि आउँछ त्यहाँ सत्य, कसले चलाएको थियो त्यो त अब आउँदैछ, निक्लिँदैछ त कुरा। प्रकाश भुजेलले होइन, प्रकाश भुजेलले चलाएको थियो कि ड्राइभरले चलाएको थियो भन्नुहुन्छ? ओ, यहाँ कुरा त्यही छ, त्यही ड्राइभरसँग चाहिँ लाइसेन्स छैन, त्यो ड्राइभरले गाडीभित्र बोलेको छ, खोइ के गरिदिउँ के गरिदिउँ, यसरी भएन म ब्रेक दबाउँछु कि के पनि भनिरहेछ ड्राइभरले। हजुर, बुझ्नुभयो नि, त्यो भिडियो पनि लिकेज भइसक्यो, भाइ भइसकेको छ भने आज यो पाप के कराएको? पुण्य गौतमलाई हेर्नु,
मर्नु न बाँच्नुमा हालिदिएको छ, मेरो हेर्नु मोबाइल लुटेको छ, मेरा मोबाइलका त्यत्र नम्बर, मेरो त्यत्रो चिज आज प्रकाश झाँक्रीसँग छ, सिडिओमा केस छ, लखेटी लखेटी मलाई कुटेको छ भने दुर्गे प्रसाईसँग जसरी पनि मिल्नुपर्छ भनेर मेरो घरमा निम्तो लिएर आउने प्रकाश झाँक्रीको आज यो हालत देख्दा मलाई चाहिँ के लाग्छ भने नि, एउटा मानव क्षति भयो र मात्रै खुसी हुन सकिँदैन, नभए प्रकाश झाँक्रीको टाउको तल खुट्टा माथि पार्नुपर्छ। श्रीमतीलाई डिभोर्स दिएको छैन, अर्की छोरी ल्याएर कुवा कुवा रुँदै थियो, हेर्नु कसरी रुँदै थियो प्रकाश झाँक्री। हामीलाई गल्ती गरेर मलाई कुटिसकेपछि म विदेश जान्छु भनौँ सरकारलाई, यहीँ बसिरहेछ अहिले पनि, म रेस्टुरेन्ट खोल्छु भन्दैछ, जेठी बुढी कहाँ छ, 16-17 वर्ष कि केटीलाई ल्याएर बच्चा जन्माएको छ भने, जुन अराजकता र जुन पाप काम झाँक्रीले गरेको छ नि त्यो सबै पाप उसले भुगत्नुपर्छ। अब ऊ खलासी गर्दाखेरि कुन डाई कुन गाडीमा गर्थ्यो, त्यो गाडी ड्राइभर मेरो साथी हो। प्रकाश भुजेल कस्तो थियो, प्रकाश भुजेल के थियो, के प्रकाश भुजेललाई दैवी शक्ति आएको हो त, आएको हो भने मलाई कमाएर देखाओस् न, यसले टुली खेलमा गएर बहिरालाई कान सुनाएर देखाओस् न, अन्धलाई आँखा देखाओस् न, अपाङ्गलाई हिँड्ने देखाओस् न, टुली खेलमा आएर साह्रे आम गरोस् क्या, त्यसले पालेका पाँचवटा मिडिया ल्याएर चाहिँ तपाईँको कान नसुन्नेलाई कान सुन्ने बनाइदिन्छु भन्दा के रवि चुण्डालले पत्याउनु पर्ने, गोरखनाथको सन्तान हो हामी, हामी काम नथाल्यौँ भने ताण्डव देखाइदिन्छौँ, ताण्डव देखाइदिन हामीले थालिसक्यौँ भने प्रकाश भुजेल सुन, यो देश नि तपोभूमि हो, यो देश भनेको नि रणभूमि होइन, यो तपोभूमि हो, बुद्ध भूमि हो, सीता भूमि हो, गोरखनाथका सन्तानहरू बस्छन् यहाँ, देखाइदिन्छौँ हामी तँलाई ताण्डव सुन। तर हिजो अढाई वर्ष पानी नखाइकन तपसमा बस्ने मान्छेलाई घरभित्रबाट मेरा इन्टरभ्यू दिँदै गरेका खबर बुलेटिन मिडियालाई तैँले जब बौद्ध चौकीमा लगेर थुनिस् नि, त्यही दिन मैले तँलाई भनेको थिएँ अब तेरो अन्त्य हुँदैछ भनेर। साला तिनै मिडियाले गर्दाखेरि तँ हिरो भइस्, तिनै मिडियाले गर्दा 4 करोडको गाडी कुदिस् भने मेरो घर बेटीलाई मार्ने धम्की दिएर मेरा काखे नानीलाई दुधी चिरा चेपेर म कहाँ फ्लाइट चल्ने होला प्रकाश झाँक्री, मेरो घर रातभरि घेर प्रकाश झाँक्रीले मलाई मार्नको लागि गुन्डा पठायो, रातभरि मलाई सुत्न दिएन, भोलिपल्ट मलाई कुटेर मलाई नि थुनाउने यही प्रकाश झाँक्री हो। तर हिजो मात्रै उहाँले लाइभमा आएर रुनु भयो, हेर्नुहोस् त, रुनु परेन, हामीसँग रुनु पर्दैन, यसको बाउ दुर्गे पछै त हाम्रा खुट्टा ढोगेर घिर्गिराउँदैछ आज भने को प्रकाश झाँक्री भनी यहाँ घटनामा जानु सबै हजुर तपाईँ घटनामा जानु, हिजोको घटनामा तपाईँ दुश्मन जसरी शत्रु जसरी रिस बोकिराख्नु भएको, सुन्नु यता, दुश्मन जसरी शत्रु जसरी मैले रिस बोकेको होइन, प्रकाश झाँक्री गुरु थियो भने सुन्नु, प्रकाश झाँक्री गुरु थियो भने नि एक्सिडेन्ट हुने बित्तिकै काँधमा हालेर बिमारीलाई लिएर कुद्थ्यो मेरो मिडिया दाजुभाइ, त्यो गाडीमा हालेर जलाइदिया भए के हुन्थ्यो, अर्कालाई मार्न सजिलो अनि एक्सिडेन्ट गरेपछि भाग्न सजिलो, तपाईँले पनि त्यही के भनेको छ भने मुलुकीयनमा अपराध गर्ने भन्दा अपराध लुकाउने ठुलो अपराधी मानिन्छ, लुकाएको होइन, प्रकाश भुजेल किन भागेको, आत्मसमर्पण गर्ने हो कि पहिला बिमारीलाई पक्रेर लाने हो हस्पिटलमा, आफू भागेर ज्यान जोगौँ बिरामी दाजुभाइ भनेर भागेको स्थानीयले गाडी जलाउने मान्छे जलाउने भनेर लागेका थिए, भोलि जलाइदिएको दुनियाँ ट्रकले मान्छे मारेर, सुन्नु न, चल्दै गरेको सुन्नु न, चल्दै गरेको बसलाई नि ट्रकले हानेर छ नि खोलामा झारिदिएर 100 मान्छे पनि मारेको छ, ट्रक ड्राइभर भागेको छ कहिल्यै, एक्सिडेन्ट हुन्छ, चुप लाग्नु, कोही भाग्दैन, पालपरे तपाईँको एउटा मान्छेलाई किच्यो भने त्यो मरे छैन भने ब्याग गरी गरी पनि किच्यो गर्दैन के हुन्छ, तपाईँले बुझ्नु भएन, कानुनमा तपाईँको 5,35,000 सजायदेखि त्यो मान्छेलाई जिन्दगी गरो भने के गर्छ भने नि, सुन्नु न, ड्राइभर भागो भने के गर्छ भने ड्राइभर भागेर सिधै पुलिस चौकीमा जान्छ, सुन्नु, तर प्रकाश भुजेलले के भनेको छ त्यहाँ पब्लिकले सोद्धा, तपाईँहरू हेर्दै गर्नु म गाडी लिएर आउँछु भनेर भएछ नि त, गाडी त क्रेनै लिन गएको भन्ने कुरा, ए सुन्नु न, गाडी त्यस्तो ठाउँमा गाडी कुदिराखेका छन् त, जसले हात दियो भने पनि रोकिदिन्छ, त्यो गाडी उठाउन क्रेन पनि लिएर लिन गए, ए छोड्न, त्यो त अरूले गर्ने हो, त्यो उसैले गर्ने हो र, एक्सिडेन्ट भएर तपाईँले मलाई मारो भने म भटभटाउँदैछु भने तपाईँ भाग्ने कि मलाई उठाएर हस्पिटल लाने, तपाईँले
ल लु छोडिदिउँ अरू भागे, तर प्रकाश झाँक्री त एउटा गुरु हो नि त, तपाईँहरू त गुरु भन्नुहुन्छ, मानवता हुनु पर्यो नि त गुरुसँग, गुरु त भन्नुहुन्छ नि तपाईँहरू, प्रकाश गुरु त्यतिकै गुरु गर्न पाइन्छ। बलात्कारी राम रहिन पनि तिहार जेलमा बन्द छ यार, तपाईँहरूलाई के तपाईँको गुरुलाई बचाउन जरुरी छ अहिले कि ती दुईवटा पीडितलाई बचाउन जरुरी छ? तिनका बच्चाहरूलाई पेटमा बच्चा पनि छ भनिएको छ यहाँ कता कता कुरा सुन्नमा आएको छ, अनि त्यो लेडिजको ल भन्नु त तपाईँ, तपाईँहरूलाई माया दया लाग्दैन? तपाईँ आज त्यही प्रकाश झाँक्रीलाई बचाउने चक्करमा हुनुहुन्छ, फेरि पनि ती पीडितहरूलाई कसले दबाई गर्छ? ती पीडितका सन्तानलाई कसले बचाउँछ भन्नु त? त्यसो भने कानुनले राज्यले हेर्ने घटना भइसक्यो, यही त भनिँदैछ त, यही भनिँदैछ। तर तपाईँ किन कराउनु त, अब दुईटैलाई संवेदना दिनु न त, मलाई यहाँ किन राख्नु भएको त तपाईँले क्यामेराका अगाडि? मैले तपाईँलाई के भने भने जहिले पनि पीडितलाई हामीले हेर्ने हो, जहाँ पनि जानु पीडितलाई हेर्ने, बिस्तारै चला भए दुर्घटना हुने छ, त्यो होइन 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 होइन, प्रकाश भुजेलले त छ नि पोखरा जाँदा म लाइफमा त्यही गाडी, फेसबुकमा त्यही गाडी, म बार बार भन्दै थिएँ हेर एक दिन त यसरी लाइभ देखाएर हिँड्छस् एक्सिडेन्ट हुन्छ तेरो भनेर, हिजो पनि त्यही घटनामा भएको। गाडी चलाउँदा कहिले पनि लाइभ गर्नु हुँदैन, यो कुरा विचार गर्नु होला। म आज यहाँ पुगेँ, म अहिले यहाँ पुग्दैछु, खालि त्यो टिकटकबाट पैसा झार्नलाई प्रकाश भुजेल जतिखेर पनि लाइभमा बस्ने, अनि एउटा हातमा गाडी हेर्नु, उसले लाइभ बसेको बेला हेर्नु एउटा हातको स्ट्रेनिङ हुन्छ त्यहाँ हेर्नु, अर्को हातमा लाइभ भइराखेको हुन्छ भने यो तरिकाले, मैले बार बार मैले यो कुरा उठाएको थिएँ, प्रकाश झाँक्री हिँडेको गाडीमा लाइभ बस्न नदिनु भनेर यो कुरा पनि मैले उठाएको थिएँ, भने एक्सिडेन्ट त भइहाल्छ नि, मान्छेको ध्यान लाइभमा हुन्छ। दशा भन्ने तपाईँलाई थाहा छ, दशा बाजा बजाएर आउँदैन, तर प्रकाश भुजेललाई बाजा बजाएको थियो, एक वर्षदेखि नै प्रकाश भुजेललाई दशाले कुदकुतेर ल्याएको थियो। जो पीडित भए, जो बिते, जो दुर्घटनामा पर्यो, उनीहरूलाई पनि दशा आएको रहेछ, प्रकाश भुजेललाई पनि दशा। सुन्नु न त, दशा बाजा बजाएर आउँदैन, मैले के भने तपाईँलाई, दशा लागेको कुरामा तपाईँले, मैले के भने, एक्सिडेन्ट बच्चादेखि यार, हामी किन हामीले बोल्न पाउँदैनौँ? हाम्रा अहिलेसम्म पनि मुद्दा छ, मेरो मुद्दा प्रकाश झाँक्रीलाई, यहाँ सुन्नु, यता मैले भने, तपाईँले मान्छेलाई मर्यो, सुन्नु न, मैले के भने क्या, उडेको प्लेन खस्छ, सुन्नु न, सुन्नु, मैले के भने क्या, उडेको प्लेन, मेरो पनि एक्सिडेन्ट भएको त, यो खुट्टो भाँचिएको, मैले हुँदैन भनेको छैन, एक्सिडेन्ट हुन्छ, नर्मल हो यो, कसैले जानेर गर्दैन, हुन्छ। म के भन्दैछु, झाँक्रीको मात्र होइन, दिनमा दैनिक घटना घटेको, तपाईँले चाहिँ कुरै बुझ्नु भयो, सोरिएर सटर भित्र गरा हानेको छ गाडी, स्पिड, सुन्नु न, हो अनि त्यस्तो बाटोमा किन, हो स्पिड कन्ट्रोल गर्नु पर्यो, बाटो खुल्ला छ नि त, जति छिटो जान्छु भनेर तपाईँ गाडी चलाउँछ त्यति छिटो माथि जाने हो दाजुभाइ। एउटा कुरा चाहिँ, त्यहाँनिर ट्राफिकहरू चाहिँ बस्नु पर्थ्यो क्या, हो ट्राफिकको पनि अलिकति गल्ती छ नि, यस्तो क्या दाजुभाइ, मैले तपाईँलाई के भन्दैछु भने, गल्ती त यो राज्यमा सबै थोकको छ, तर जनता पनि गलत रोडमा हिँडिरहेका छन् नि त, गाडीभित्र बसेर लाइभ चलाउनु भनेको अपराध हो, कानुनले पनि त्यो माग्छ है फेरि, र मैले अहिले हेर्नु, पठाउलाई अगाडि क्यामेरा राख्न दिँदैन मोबाइल, किनभने उतातिर ध्यान हुन्छ, गाडी कुदाइराख्न ल ठोक्काइदिन्छन् भनेर, ए बाबा ट्राफिक पुलिस घर घरमा पुग्दैन क्या, हामीले पनि अलिकति कन्ट्रोल हुनुपर्छ, त्यसमा आत्मा हुँदैन, भगवान बुद्धले भनिदिनु भएको छ, धरतीमा एक दिन आत्मा नभएको चिज आउँछ र मानवको अन्त्य गर्छ भनेको छ, यसरी अन्त्य गर्दैछ नि त हामीलाई, यो ट्वाटोमा हुँदैन, यो ट्याप्रोमा हुँदैन, मेरो मोबाइलमा हुँदैन, तपाईँको गाडीमा हुँदैन, तपाईँको स्कुटीमा हुँदैन भने त्यसलाई कन्ट्रोल गर्ने हामी नै हो नि त, त्यहाँ बसेर लाइभ चलाउने, मिडिया दाजुभाइ एक सेकेन्ड, त्यस्तो हुँदैन, कर्तव्य ज्यान लाग्छ यो कानुनले, लाग्छ अगर लाइसेन्स छैन, 21 वर्षको 10 वर्षमा छुट्छ, 50 पाउँछ, उसको जिन्दगी त 1 वर्ष अगाडिदेखि बर्बाद हुँदै आएको थियो, उसले आफूले कन्ट्रोल गर्न नसकेको कारणले यस्तो भएको, त्यो हेर्नु न, त्यो जनताले चन्दा उठाएर दिएको गाडी बार बार देखाउँथ्यो, यो मेरो गाडी, म यहाँ जाँदैछु, ए मेरो गाडी बिक्रीमा छ, फलानो छ भनेर खालि देखाउनु पनि हुँदैन थियो क्या, भगवान्ले त्यसरी हेर्छन् पनि क्या, उहाँले भन्नुभएको थियो म यो गाडी किन्ने कोही मान्छे भने छ भने म बेच्न तयार छु पनि भन्नुभएको थियो, त्यो त राज्यले उसलाई हातकडी लाउन आँटेर त उसका केस धेरै भएको कारणले गर्दाखेरि अब यो चिज म बेचेर म कहीँ जान्छु भनेर राज्यलाई दुःख देखाएको थियो उसले, यहाँ सुन्नु मेरो कुरा, मैले मिडिया दाजुभाइहरूलाई प्रकाश भुजेलको बारेमा त्यो भनेको होइन, उड्दै गरेको प्लेन पनि झर्छ, एकछिन नहुने नै हुन्छ, तर गुरु जस्तो मान्छेले मलाई मार्थे अनि म त्यही भएर भागेको भन्ने, एकछिनामा म गाडी लिएर आउँछु भन्ने, एकछिनामा म एम्बुलेन्स लिएर, एउटै मान्छेले कतिवटा झुट बोल्ने,
त्यहाँ रोइराखेका छन् मान्छे, जनता रोइराखेका छन्, लौ न मान्छे मारो लौ न भनिरा, ए भाइ त पनि मर्न बरु त्यतिखेर, अनि पो त गुरु होस् त, मान्छेलाई डेङ्ग हान्दै ओ गर भागदिने होइन। त्यो ठाउँमा त अगाडि 2 वर्ष अगाडि पनि घटना भएको रहेछ, भएको थियो है, त्यो घटना भयो त्यही ठाउँमा, त फेरि किन भयो कि अब जे घटना हुन्छ भइगयो। अब हेर्नु जुन पीडित छ यहाँ अहिले कता कता कुरा सुन्नेमा के आयो भने श्रीमान त मरे, श्रीमतीको पेटमा बच्चा पनि छ भन्ने कस्तो होला, रुन मन लाग्छ यार, त्यो पनि रहेछ भने त बर्बाद भयो, टेन्सन हुन्छ नि यार, तनाव भयो नि त्यो भयो भाइ, त्यही भएर मिडिया दाजुभाइहरू मलाई गाली गर्नुहुन्छ। तर सुन्नु न, जे दुःख लाग्छ के, हिजो नि सुन्नु होइन क्या, जे नहुनु भइसक्यो, तपाईँ चाहिँ मैले भनेको कुरै बुझ्नुहुन्न, नहुनु भयो दैव नटार, नहुनु भयो, नहुनु भयो, त्यो मैले माने। अब यस्ता घटना जोगिनको लागि गाडी चलाउने, कार चलाउने, बाइक चलाउनेहरूलाई तपाईँ पनि बाइक चलाउनुहुन्छ के भन्नुहुन्छ, सुन्नु न, मैले रिस रागले बोले, मैले त मिडिया, म त मिडियामा रिस रागले बोलेको होइन, मैले मिडियामा पनि के भनेको छ भने आत्मा हुँदैन, हामी आधी घन्टा ढिलो पुगौँ न बरु गन्तव्यमा, सही पुग्छौँ नि त, आतिएर किन पुग्ने, गाडीमा बसेर लाइफ नगरौँ, ट्याक्सीमा बसेर लाइफ नगरौँ, स्पिड नकुदाउँ, कन्ट्रोल गरौँ, एक्सिडेन्ट हुन्छ मैले हुँदैन भने, तर गुरु जस्तो मान्छेले मलाई रडले, उहाँको चाहिँ बहिनीले गर्दा मैले यस्तो भनेको, त्यतिखेर 3 बहिनी चेन्ज गर्नुभएको छ सुन्नु, अनि भरे सिलिन्डर कतिखेर गर्न आउनुभएको छ 6 बजे बेलुका, यो बुझ्नु होला तपाईँ, तपाईँलाई माया दया त मलाई त्यो व्यक्तिसँग लाग्दैछ जसको, जसले यो दुनियाँ छोड्नु भयो, जो हस्पिटलमा चिच्याइ राख्नु भएको छ, जसको पेटमा बच्चा छ, प्रकाश भुजेल त, प्रकाश भुजेल त जेल रुँदै रुँदै सुन्नु न, फर्किँ भने म फर्किन्छु कि या फर्किन्न थाहा छैन, म आएर सेवा गर्छु जनता, सुन्नु न, मेरो आमा छ, मेरो बुढी छ, मेरो बच्चा छ, उनका पनि थियो होला नि जो मर्दै थिए, जो मरे तिनलाई कति दुवै पक्षको के, दुवै पक्ष, अरे भाइ प्रकाश भुजेलको त कुरा नगर, उसले गाडीले हान्दियो, एसआरएमको जिन्दगी बिताउँदै त गरेर ग्राममा हान्दियो, तर ती पीडितको कुरा गर्ने तपाईँ, ती पीडितलाई कसले गर्ने सुरक्षा दिने, ती पीडितलाई कसले न्याय दिलाउने, तपाईँ प्रकाश भुजेलको ओड पसेर आउने तपाईँ, प्रयास मिडिया हो तपाईँ, प्रयास मिडिया जस्तो कुरा गर्ने तपाईँ, हो आज प्रयास मिडिया चाहिँ झाँक्रीलाई बोकेर हिँड्दैछ, यो कसले जिम्मा लिन्छ, मैले तपाईँलाई के भन्दैछु भने एक्सिडेन्ट हुन्छ तर गुरु जस्तो मान्छे भाग्नु हुँदैन, त्यो थपक्कन तिनीहरूलाई उठाएर तत्काल, यहाँ सुन्नु ब्राङ्ग एक्सिडेन्ट हुने बित्तिकै हलल खुन बग्छ, त्यतिखेर च्याप्प पगडेर लगेर चाहिँ हस्पिटल मेडिकलमा मात्रै पुर्याउन पाइयो भने तिनीहरूको कहाँबाट खुन बग्दैछ, यसो डिटेल सिटेल लगाएर मलम पट्टी बढाएर इमर्जेन्सी नेपाल मेडिकल कलेजमा लगे पनि उनीहरूको ज्यान पनि बच्न सक्थ्यो, 1 घन्टा छोडिनुको कारणले गर्दाखेरि तिनीहरू ज्यान गएको भन्ने त्यहाँ गाउँले बुझेका छन्, गाउँले भनिराखेका छन्, लगेर भित्तामा किच्याइदिएको छ, तपाईँलाई लाज लाग्दैन, पीडितको कुरा गर्नु न, हान्नेले हान्यो गल्ती भयो, जानी जानी हान्यो होइन नि त भन्ने कुरा, एक्सिडेन्ट कहिले जानी जानी हुन्छ, हो अनि यसरी मैले तातेर तपाईँ पीडितको चाहिँ किन कुरा गर्नु न, पीडितमाथि त हामी अहिले पीडितलाई भेट्न जाँदैछौँ, त पीडितलाई सुन्नु न, हो अब हेर्नु, एउटा छोरो थियो होला, छोरो मरो, आमालाई कसले पाल्ने, ती बुढी आमा होलिन् घरमा, त्यो बच्चा नानी छ अरे पेटमा भन्ने कुरा आएको छ यहाँ कतै कतै सुन्दाखेरि, गरिब पनि भने, यस्ता सम्पूर्ण कुरालाई समेट्दाखेरि चाहिँ हामीले के गर्नु, हान्नेले त हानौँ, त्यो भयो एक्सिडेन्ट, मैले त्यो एक्सिडेन्ट नहोस् ए प्रकाश झाँक्री किन गरेको भनेको होइन, भगवान्सँग प्रार्थना गर्दैछौँ नि, हस्पिटल राखेको बुढा बुढी त्यो बच्चा सबै बाँचुन्, जिउँदै होला, बुढा त मर्नु भइसक्यो त, श्रीमान त होइन, हिजै खबर आइसक्यो, एकजना चाहिँ बित्नु भयो, सुन्नु न मेरो, अब त्यो अर्को पनि बाँच्नु भयो भने चाहिँ कसरी बाँच्नु, जिन्दगीभर हेर्न पर्यो अब भुजेलले, त्यो बच्चा के भयो, यहाँ त कुरा त नानी बाबु पनि पेटमा छ भन्ने कुरा छ, त्यो चाहिँ के हो, अब यो बुझ्नु पर्यो, हामीले चाहिँ के गर्नु पर्ने, प्रकाश झाँक्री त आनन्दले आएर कस्टडीभित्र मासु भात किनेर खान्छ, मतलब भएन, मर्ने त मरे, पीडित त पीडा भोग्नु पर्यो नि बाँचे भने, अब तिनकी आमालाई कसले पाल्छ क्या, प्रकाश भुजेलको बुढी मरेको छ, प्रकाश भुजेल मरेको छ, यहाँ उता आएर हिरासतमा बसिरहेछ, क्लियर छ, ऊ सुरक्षा छ, प्रकाश भुजेलले भनेका छन् कि त्यो त भोग्नु परिहाल्छ नि, त्यो त भोग्नु परिहाल्छ, भाग्यमा मेरो भाग्यमा सजाय भोग्न लेखेकै रहेछ, मेरा दुश्मनहरू रमायो होला भन्दै गर्दा तपाईँ पनि रमा, एउटा कुरा भन्नु, उसको समस्या धर्मगुरु हेर्नु, एक्सिडेन्ट भएर मान्छे मारेको छ,
अब हामीले प्रकाश तिमीले किन यसो गर्यौ, भाग्नु हुँदैन थियो, तिमीले त्यो लासलाई उठाएर हस्पिटल लगेका भए हुन्थ्यो वा बच्थ्यो कि भन्ने कुरामा हामीले विरोध गरेको होइन नि, उनले गरेको अराजकताको आलोचना गरेको, दिमागले काम गरेको, उनलाई गाली गरेको छैन, उसको आमा दिदी बहिनीलाई गाली गरेको, दिमागले काम गरे, उसको दिमाग त छ नि, उसको दिमाग जतिखेरदेखि ठगी गर्न थालेको थियो नि त्यतिखेरदेखि फुस्किसकेको थियो। यसरी ठगेर खाने धन्दा गर्नु हुँदैन, आमा बाउले गरेको छोराछोरीले भुगत्नुपर्छ, प्रकाश झाँक्रीका छोराछोरीले भुगत्नुपर्छ यस्ता केसहरूलाई, दुनियाँलाई लुटेको छ, दुनियाँलाई चुसेको छ, दुनियाँलाई एउटा ढोगी काम गरेर लुट्ने मान्छे कहिले खुसी हुन्छ? ठिक छ, उहाँकोबाट गल्ती भयो, स्पिड लापरवाहीको कारण यो हिजोको घटना, हो त्यसो भन्नु न, यति बेला उनी हिँडा छ त बसेर टाउको हात लाएर त पछुताइराखेको छ, मैले त्यो भनेको अब हामीले के सुन्नु न, सुन्नु न, ऊ आयो हिरासतभित्र छ, सुरक्षित छ नि त, तर जो व्यक्ति मर्यो उनको परिवारमा के भयो होला, एकदम डेन्जर, आँसु आउँछ यार, निकाल्नुहोस् न आँसु, तर रुन मन लाग्छ यार मलाई, यस्तो कुरा मलाई एकदम दुःख लाग्छ दाजुभाइ, यस्तो कुरा नगरौ प्लिज, म गएँ म इन्टरभ्यू दिन सक्दिनँ, हस् थ्याङ्क यू।